अवस्थामा देश पुर्यायो 52 क्षेत्रीय नेताहरूले कि मान्छेहरू एफईमा प्लस 2 आउँदा खुसी हुँदैनन् र एफईमा एक प्लस आउँदाखेरि उहाँहरू खुसी हुँदैन प्लस 2 मा एक प्लस आउँदा पनि खुसी हुँदैन तर कतिखेर खुसी हुँदैछ युवा शक्तिहरू भन्दाखेरि अहिले यो देशको अवस्थाले गर्दाखेरि मान्छेहरू जब इपिएसमा कोरिया भाषामा पास हुन्छ नि त्यतिखेर जीवनकै सबभन्दा खुसी हुँदो रहेछ यो मैले महसुस गरेको दलाल मेचीज्यूलाई किन नेतृत्व हस्तान्तरण गर्नुभयो किन आफू पछिको उत्तराधिकारी चुन्नुभयो भन्दाखेरि उहाँको इमान्दारिताले हो उहाँले राम्रो पढ्नुभएको छ उहाँले खतरा भाषण गर्नुहुन्छ उहाँको खतरा स्पिक छ उहाँले धेरै पढेकै छ भयो होइन उहाँको घर हेर्नुभयो होला उहाँको अफिस हेर्नुभयो होला एउटा जस्ताले छाएको एउटा घर देख्नुभयो होला यदि उहाँले सङ्गठनबाट एउटा स्वार्थ चाहनु भएको भए तपाईँले त्यो जस्ताको घर होइन त्यहाँनिर ठुलो बिल्डिङ देख्नुहुन्थ्यो त्यसैले पनि मैले जोड्नु खोजेको कुरा जसले सङ्गठनलाई निस्वार्थ भावनाले दिन्छ माया गर्छ इमान्दार साथले सहयोग गर्छ त्यो मान्छेलाई प्रकृतिले घुमाएर उसलाई साथ सहयोग दिन्छ नै दिन्छ सर्वप्रथम हिजो भएको तेस्रो ऐतिहासिक चितवन जिल्ला अधिवेशनको बन्द सत्रबाट चुनिनु हुनुभएका नयाँ जिल्ला सभाका साथीहरूलाई शुभकामना म व्यक्त गर्न चाहन्छु तपाईँहरूको कार्यकाल सफल बनोस् ऐतिहासिक बनोस् तपाईँहरूको कार्यकाल मङ्गलमय बनोस् भन्न चाहन्छु र आजको यस कार्यक्रममा आउँदाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो पहिले हामी चितवन जिल्ला भन्ने बित्तिकै यहाँको चितवन राष्ट्रिय निकुञ्ज एकसिङे गैँडालाई मात्रै सम्झिन्थ्यौँ तर जब जब चितवन जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसन गठन भयो त्यस पश्चात हिजो आज हामी चितवन जिल्ला भन्ने बित्तिकै आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाइत्य तामाङ जस्ता व्यक्तिहरूलाई हामीले सम्झिन थाल्यौँ किन भन्दाखेरि टेक तामाङ जस्ता निस्वार्थ इमान्दार व्यक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुभयो निस्वार्थ भावनाले त्याग तपस्या गर्नुभयो बलिदान दिनुभयो जस कारणले आज म यहाँहरूको माझमा उभिएर दुई शब्द भाषण गरिरहेको छु नेता भएर तपाईँहरूको अगाडि बोलिरहेको छु त्यसकारण हिजो आज चाहिँ हामी चितवन जिल्ला भन्ने बित्तिकै टेक तामाङ जस्ता निस्वार्थ निर्भर व्यक्तिहरूलाई सम्झिने गर्दछौँ किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जसले निस्वार्थ भावनाले माया गर्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जसले इमान्दार भएर अगाडि बढाउँछ त्यस्ता व्यक्तिहरूप्रति हामीलाई माया लागेर आउँदो रहेछ त्यस्ता व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्न मन लाग्दो रहेछ सायद यही नै होला मङ्गल भावना सायद यही नै होला मङ्गल दर्शन त्यसैले पनि उहाँहरूको त्याग तपस्यालाई हामीले सम्मान गर्नै पर्ने हुन्छ र म जहिले पनि भन्दै गर्दछु जसले दिन मात्रै जानेको छ उसलाई प्रकृतिले घुमाउरो तरिकाले केही न केही दिएको हुन्छ यसको ज्वलन्त उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट उहाँसँग मैले सँगै बसेर सँगै खाएको लगभग 3 वर्ष भयो मैले उहाँलाई 3 वर्षदेखि निहाल्दाखेरि मैले उहाँलाई देखिरहँदाखेरि उहाँसँग सँगै उठबस गरिराख्दाखेरि मैले उहाँलाई कस्तोले पाएँ भन्दाखेरि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनबाट कहिले पनि स्वार्थहरू हेर्नु भएन उहाँले जहिले दिन मात्रै जान्नुभयो कहिले लिन जान्नु भएन त्यसैले पनि होला तपाईँहरूले धेरैजना त पूर्व ढाका आउँदाखेरि प्रेसिडेन्टको घर पुग्नुभएको छ होला उहाँले अहिले करिब करिब 30 वर्ष भयो निस्वार्थ भावनाले सङ्गठनलाई दिनु मात्रै भएको 30 वर्षको उमेर भने कस्तो हुँदो रहेछ भन्दाखेरि म आफूले आफूलाई मैले निहालेको मैले यति बेला 30 वर्षसम्म टेकिरहेको छु 30 वर्ष भनेको एउटा छोरा वा छोरी जन्मिएर फुर्किएर एउटा वयस्क हुँदै एउटा उमेरमा ऊ के बन्छ जीवनमा उसले धन सम्पत्ति कमाउँछ कलाकार बन्छ नेता बन्छ यत्रो समय उहाँले सङ्गठनलाई त्याग मात्रै गर्नुभयो निस्वार्थ भावनाले दिनु मात्रै हो उहाँले लिनु जान्नु भएन त्यसैले तपाईँहरू धेरैजना झापा जानुपर्छ होला उहाँको घर हेर्नुभयो होला उहाँको अवस्था हेर्नुभयो होला एउटा जस्ताले छाएको एउटा घर देख्नुभयो होला यदि उहाँले सङ्गठनबाट एउटा स्वार्थ चाहनु भएको भए तपाईँहरूले त्यो जस्ताको घर होइन त्यहाँनिर ठुलो बिल्डिङ देख्नुहुन्थ्यो त्यसैले पनि मैले जोड्नु खोजेको कुरा जसले सङ्गठनलाई निस्वार्थ भावनाले दिन्छ माया गर्छ इमान्दार साथले सहयोग गर्छ त्यो मान्छेलाई प्रकृतिले घुमाएर उसलाई साथ सहयोग दिन्छ नै दिन्छ
समय निकालेर संगठनलाई जति धेरै समय दिन सक्नुहुन्छ समय दिनुस् तपाई हाम्रो जित धेरै टाढा छैन जितले फर्किरहेको छ किनभने जति हामी दिन्छौ हामीले पाउने उत्तिकै नै हो यो त प्राकृतिक नियम हो तपाई हामी मंगल मंगल मात्रै भन्छौ फेसबुक र ट्विटर मा इन्स्टाग्राम मा टिकटक मा मात्रै हामीले मंगल भनि भने त पक्कै पनि त्यो सफलता हुँदैन त्यसकारण हामीले अब व्यवहारिक रूपमा पनि घर दैलो कार्यक्रमहरूमा तपाईँहरूले 80% समय दिनुभयो भने पक्कै पनि चितवन जिल्लाबाट अब आउने चुनावहरूमा हाम्रो नेताहरू हाम्रो कार्यकर्ताहरू निर्वाचित भएर जानु नै हुनेछ र तपाईँहरूले यो चितवन जिल्लालाई हराभरा बनाउनु नै हुनेछ भन्ने मलाई एकदमै विश्वास छ यति भन्दै म दुई शब्द टुङ्ग्याउन चाहन्छु।